तपाईहरुले धेरै ठाउँमा घर जग्गाहरु हेरि पनि सक्नु भएको छ। जग्गाहरु किन्नको लागि धेरै एजेन्टहरुसँग वीर पाखो डाँडोकारमा कुदी पनि सक्नु भएको छ। 10-12 वटा जग्गा हेरि पनि सक्नु भएको छ। तपाईहरुलाई चित्तै बुझ्दैन किन भन्दाखेरि तपाईहरुले भने जस्तो जग्गै पाउनु भएको छैन। ल यो जग्गामा आउनुस्, तपाईहरुलाई ट्याक्कै भनेकै जग्गा रहेको छ। यो जग्गा एकचोटि भिजिट गर्नुभयो भने किनौँ किनौँ लाग्छ, किन भन्दाखेरि जग्गा नै त्यस्तै रहेको छ, एकदमै राम्रो, सबै चिज टकटकती मिलेको जग्गा रहेको छ। र यो जग्गा कुरा गर्नुपर्दा टक्कै यो जग्गाभन्दा माथि राम्रोसँग सुन्दर बस्तीहरू बसिसकेको छ। तपाईँले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्ने जग्गा रहेको छ। यो जग्गाभन्दा नजिकै रुटको गाडी चल्ने ठुलो बाटो रहेको छ। र यो जग्गामा 20 फुटे ठुलो बाटो रहेको छ भने 16 फुटे बाटो रहेको छ। मोडा पनि एकदमै राम्रो, दक्षिण र पश्चिम मोडा गरेको यो जग्गा रहेको छ। तपाईँले यहाँनिर घर बनाएर बस्दै गर्दा तपाईँहरूका रुमहरू, घरका रुमहरू एकदमै उज्याला उज्याला हुनेछन्। र यो जग्गा 4 कुना स्क्वायर मिलेको चट्ट मोबाइल आकारको जग्गा रहेको छ। तपाईँले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्ने जग्गा रहेको छ। यो पनि 4 आना 2 पैसा एकदम जग्गा रहेको छ। यो दक्षिण मोडाको जग्गा रहेको छ। अगाडि बाटो 16 फुटे बाटो रहेको छ। माथिपट्टि साइडमा वरिपरि वाल लगाएर चिटिक्क कम्पाउन्ड घेर्नु भएको छ। राम्रो 4 कुना मिलेको जग्गा रहेको छ, मोबाइल आकारको जग्गा रहेको छ। टक्क तपाईँले हेर्न सक्नुहुन्छ, यो यहाँदेखि माथिसम्म रहेको छ, माथिपट्टि पनि वाल लगाएको छ, हेर्न सक्नुहुन्छ, अगाडिसम्म रहेको छ, यस्तो खाले चिटिक्कको जग्गा रहेको छ। र यो तलपट्टिको भाग पनि हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले वाल लगाएर चिटिक्क छुट्याएको छ, अगाडिसम्म रहेको छ। अब तपाईँलाई यो अगाडिसम्मै बाटोको दृश्य पनि देखाउँछ होइन। टक्क यो दक्षिण मोडाको जग्गा रहेको छ है, 16 फुटे बाटोमा टक्क दक्षिण मोडाको होइन, एकदमै राम्रो चिटिक्कको जग्गा रहेको छ। तपाईँले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ। यो 16 फुटे बाटो रहेको छ, 20 फुटे बाटोदेखि जम्मा लगभग 1 कित्ताभित्र होइन, यो 16 फुटे बाटोमा रहेको चिटिक्कको मोबाइल आकारको जग्गा रहेको छ। तपाईँले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न मिल्ने जग्गा रहेको छ। र यसै गरी यो अर्को पिस रहेको छ, 4 आना 2 पैसा एकदम जग्गा रहेको छ। यो पनि 4 कुना मिलेको जग्गा रहेको छ, मोबाइल आकारको जग्गा रहेको छ। यो 20 फुटे बाटो टच भएको छ है, तपाईँले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ, एकदमै राम्रो जग्गा रहेको छ। यो दक्षिण मोडाको जग्गा रहेको छ, सबै लगभग दक्षिण र पश्चिम मोडाको जग्गा भन्दा पनि हुन्छ होइन, 2 पिस दक्षिण मोडाको र 1 पिस दक्षिण र पश्चिम मोडाको जग्गा रहेको छ। र यो 4.5 आना जग्गा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन, यसमा बाटो अगाडि 40-20 फुट रहेको छ भने यो साइडमा पनि 20 फुट रहेको छ। दक्षिण र पश्चिम मोडा गरेको 4 कुना स्क्वायर मिलेको जग्गा रहेको छ। तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ, किन भन्दाखेरि माथिपट्टि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ, राम्रो समाज सुन्दर बस्ती बसेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको जग्गा हो। तपाईँहरू यो जग्गामा आउनको लागि ललितपुरको रिङ रोड ग्वारखु चोक हुँदै साना गाउँ आउनुहोला। साना गाउँ भाटभन्दा थोरै अगाडि लुबु रहेको छ, लुबुभन्दा थोरै अगाडि यो लामाटारमा रहेको चिटिक्कको आजको बिक्रीमा रहेको जग्गा हो। यो जग्गा नजिकै माथिपट्टि राम्रो राम्रो समाजहरू बसिसकेको छ र ठ्याक्कै यो घरहरू भएको अगाडिपट्टि ठुलो रुटको गाडीहरू चल्ने बाटो रहेको छ। नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको जग्गा हो। र यो एरियामा चलेको मूल्यभन्दा निकै सस्तो मूल्य राख्नु भएको छ। यो जग्गाको वरिपरिको सुन्दर भ्यू त हेरिसक्नु भयो, पक्कै पनि मन पर्यो होला। मन नपर्ने त कुरै हुँदैन, किन भन्दाखेरि जग्गा नै यति दामी रहेको छ कि हेर्दा बित्तिकै किनौँ किनौँ लाग्ने जग्गा रहेको छ। र यो जग्गा टोटल 3 टुक्राहरू रहेको छ। र यसमा सुरुको जग्गा 4.5 आना रहेको छ भने यो चाहिँ 4 आना 2 पैसा एकदम जग्गा रहेको छ। र माथिको 4 आना 2 पैसा एकदम जग्गा रहेको छ। र यो अगाडिपट्टि दक्षिण मोडा गरेको जग्गा रहेको छ भने तलपट्टि पश्चिम मोडा गरेको जग्गा रहेको छ। र ठुलो बाटोदेखि नजिकै रहेको जग्गा हो, एकदमै राम्रो जग्गा रहेको छ। जग्गाधनीलाई पैसाको समस्याले यो एरियामा चलेको भन्दा निकै सस्तोमा बिक्रीमा राख्नु भएको छ। जग्गाधनीले बताएअनुसार यो जग्गाको मूल्य जम्मा आनाको 20 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। जग्गाधनीले बताएअनुसार तपाईँहरूलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला, यदि मन पऱ्यो भने ढिला नगरिकन सिधै मैले माथि सम्पर्क नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर
राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।